नमस्ते भाइ बहिनीहरू। फेरि आज सामाजिक अध्ययन विषय अन्तर्गत हामी उपस्थित भएका छौँ। आजको हाम्रो विषयतर्फ लागौँ है त। आजको हाम्रो पाठ अर्थात् एकाइ 5 को नागरिक चेतना अन्तर्गत पाठ 3 रहेको छ। अब पाठ 3 मा के रहेछ हेरौँ है त एकचोटि। तिमीहरूले पनि पुस्तक पल्टाउँदै गर है। हो, हाम्रो आजको पाठ रहेको छ न्यायपालिका अर्थात् न्याय सम्पादन गर्ने सम्बन्धीमा हाम्रो विषय रहेको छ। र तिमीहरूको अगाडि फेरि एउटा पिक्चर अथवा नक्सा आएको छ। यो रहेको छ काठमाडौँमा रहेको सर्वोच्च अदालतको एउटा न्याय सम्पादन गर्ने ठाउँको भनौँ फोटो तिमीहरूलाई देखाइएको छ। न्यायपालिका जहाँबाट अन्यायमा परेकोहरूले आफूले न्याय प्राप्ति गर्नको लागि हामी जान्छौँ र त्यहाँ न्याय प्राप्त गर्न सकिन्छ। अब न्यायपालिकाको बारेमा तिमीहरूलाई थाहा छ, हामीले बुझेका छौँ। न्यायपालिका राज्य सञ्चालनका प्रमुख 3 अङ्गहरू रहेका छन्। अन्य संवैधानिक अङ्गहरू पनि रहेका छन्, तर यो राज्य सञ्चालनका प्रमुख 3 अङ्गहरू रहेका छन्। त्यो मध्ये एउटा प्रमुख अङ्ग न्यायपालिका पनि हो। राज्यका प्रमुख 3 अङ्गहरू के हुन् त? सर्लक्क हेरौँ। व्यवस्थापिका, त्यस्तै गरेर कार्यपालिका, त्यस्तै गरेर न्यायपालिका। आजको हाम्रो पाठ यसैमा रहेको छ न्यायपालिका। हामी न्यायपालिकाको बारेमा जानकारी लिन अथवा छलफल गर्न गइरहेका छौँ है त। अब नेपालको संविधानको भाग 11 मा न्यायपालिकाको व्यवस्था गरिएको छ। भाइ बहिनीहरू एकचोटि यहाँ हेर त। नेपालको संविधान अर्थात् ध्यान दिएर हेर, यो राजपत्र नेपाल राजपत्र भनेर भनिएको छ। नेपाल सरकारले आधिकारिक रूपमा संविधानको संविधान निकाल्ने गर्दछ। त्यस्तै गरेर बजारमा तिमीहरूले पाएसम्म नेपाल सरकारको यो संविधान हामी हेर्नेछौँ। त्यस्तै गरेर बजारमा पनि विवेचनात्मक समीक्षात्मक रूपमा समीक्षा सहितका विभिन्न संविधान सम्बन्धी पुस्तकहरू हामी पाउन सक्दछौँ। र यही संविधानको भाग 11 मा न्यायपालिकाको व्यवस्था भएको छ। अब तिमीहरूले बुझ्यौ होला संविधान कतिजनाको हातमा छ मलाई थाहा छैन। अब हामीसँग चाहिने रहेछ भन्ने कुरा बुझ्यौ। घर घरमा चाहिन्छ। हामी विद्यार्थीहरूले हाम्रो देशको बारे कानुनको बारेमा बुझ्न, किनभने हामी भन्छौँ संविधान भनेको देशको मूल कानुन हो। कानुन के हो, हामीले के हक अधिकार पाएका छौँ, हरेक कुराहरू बुझ्नको लागि, राष्ट्र कसरी सञ्चालन भएको छ भनेर बुझ्नको लागि पनि हामीसँग संविधान हुन जरुरी छ। जोसँग छ राम्रो, जोसँग छैन उसले किनेर राख्ने है त। अब भनिसके मैले संविधानको भाग उसमा अध्ययन चाहिँ भाग 11 मा यस सम्बन्धी व्यवस्था गरिएको छ। र भाग 11 को धारा 126 मा तिमीहरूले न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने भन्ने कुरा तिमीहरूले देख्न पाउँछौ। यसमा के रहेको छ त? 2टा कुरा रहेको छ। हेर, तिमीहरू पनि पढ, म पढेर सुनाउँछु है त। नेपालको न्याय सम्बन्धी अधिकार यो संविधान, अन्य कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालत तथा न्यायिक निकायबाट प्रयोग गरिनेछ। अदालत भनेको तिमीहरूलाई थाहा छ, अघि मात्रै सर्वोच्च अदालतको पनि तिमीहरूले नक्सा हेरिसकेको छौ र तिमीहरूले अदालतमा विभिन्न बहस भएको बारे सुनेका होलाउ, वकिलहरू भन्ने शब्द सुनेको होलाउ, अथवा तिमीहरूले फिल्महरूमै सही बहस हुँदै गरेको पक्ष विपक्षमा बोलेको पनि तिमीहरूले देखेका छौ। त्यस्तै गरेर मुद्दा मामिलाको रोहमा अदालतले दिएको आदेश वा निर्णयको सबैले पालना गर्नुपर्छ भनेर हाम्रो संविधानमै लेखिएको छ। न्यायपालिकामा को शीर्षकमा लेखिएको छ। त्यसै गरी न्यायालयको बारेमा अलिकति बढी जानकारी लिउँ है त। न्यायालय राज्यको उच्च मर्यादित अङ्ग हो। यो स्वतन्त्र छ। हामीले सुनेका होलौ, तिमीहरूले हामीले सुनेका छौँ होइन त। स्वतन्त्र न्यायपालिका भनिन्छ। यो उच्च मर्यादित अङ्ग पनि हो, किनभने यो नेपालको प्रमुख 3 अङ्ग, राज्य सञ्चालनका प्रमुख 3 अङ्गहरू मध्ये एउटा महत्त्वपूर्ण अङ्ग न्यायपालिका हो। त्यसकारणले न्यायालय जहाँबाट न्याय सम्पादन हुन्छ यो राज्यको उच्च र मर्यादित अङ्ग हो। लोकतन्त्रमा
लोकतन्त्रमा व्यक्तिको जीवन, स्वतन्त्रता र सुरक्षाको सच्चा पहरेदार न्यायपालिका हो। हामीले न्याय पाएनौँ, हामी काहीँ अन्याय पर्यो भने हामीले ढोका ढकढक्याउने ठाउँै न्यायपालिका हो, यो कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरेर अहिलेको सभ्य समाजको न्यायको सुनिश्चितता र सभ्यताको कसी पनि स्वतन्त्र न्यायपालिका नै हो। यसरी हामीले न्यायपालिकामा का बारेमा बुझिसकेपछि अब बुझ्नु पर्यो यो न्याय सम्पादनको लागि, न्याय दिनको लागि के कस्तो व्यवस्था रहेको छ त। यसको लागि नेपालमा न्याय सम्पादनका लागि देहाय बमोजिमका 3 तहका अदालतहरू रहने व्यवस्था छ। अर्थात् न्याय दिनको लागि, सर्वसाधारणलाई न्याय दिनको लागि 3 प्रकारका तहका अदालतहरू रहेका छन्। के हुन् त? नम्बर 1 मा रहेको छ सर्वोच्च अदालत। हामी माथिल्लो निकायदेखि आउँदैछौँ है। सर्वोच्च अदालत कहाँ रहन्छ त? केन्द्रमा वा सङ्घीय राजधानीमा। यो पनि बुझ्नुपर्छ। हाम्रो देश सङ्घीयतामा गइसकेको छ, 7 वटा प्रदेशमा गइसकेको छ, भर्खरै मात्र स्थानीय तहको निर्वाचन भइसकेको छ, अब प्रदेशको हुन्छ। त्यही सङ्घीय राजधानी अर्थात् केन्द्रमा सर्वोच्च अदालत एउटा रहने व्यवस्था रहेको छ। त्यस्तै गरेर दोस्रोमा छ उच्च अदालत, जुन प्रदेशमा अघि मैले भने सङ्घीयतामा गइसक्यो, हाम्रो देश 7 प्रदेशमा गइसकेको छ, तिमीहरूलाई थाहा छ है। र तेस्रो रहेको छ जिल्ला अदालत। यो जिल्लामा रहन्छ। नेपालमा भएका जिल्लाहरूमा एक-एकवटा जिल्ला अदालत रहने व्यवस्था हाम्रो संविधानले गरेको छ, अर्थात् न्यायपालिका अन्तर्गत रहेको छ। अब हामीले यसलाई अलग अलग रूपमा सर्वोच्च अदालतको बारेमा, त्यस्तै गरेर उच्च अदालतको बारेमा अनि जिल्ला अदालतको बारेमा अलग अलग रूपमा जानकारी लिनेछौँ है त। सर्वोच्च अदालत एउटा फोटो पनि हेर, जुन काठमाडौँ अर्थात् अहिले पनि केन्द्रमा रहेको छ अनि पछि पनि यो एउटा सङ्घमा अथवा केन्द्रमा रहन्छ भनेर हामीले बुझिसक्यौँ। सर्वोच्च अदालत अब यो के हो, कस्तो अदालत हो, यहाँ के कसरी न्याय सम्पादन गरिन्छ, को रहन्छ, त्यसबारेमा अब जानकारी लिउँ है त। यो अर्थात् सर्वोच्च अदालत न्यायपालिकाको सबैभन्दा माथिल्लो तह हो, जुन एउटा हुन्छ र केन्द्रमा रहन्छ। यो कुरा प्रष्ट हुन हामी जरुरी छ। त्यस्तै गरेर यो अभिलेख अदालत पनि हो, अर्थात् यसलाई अभिलेख अदालत भनेर पनि भनिन्छ। किन भन्दा सम्पूर्ण न्याय गरेको अथवा मुद्दाहरूको अभिलेखीकरण गर्ने गरिन्छ र सर्वोच्च अदालतले गरेको मुद्दाहरूको नै आधारमा नजिर स्थापना गरेर तल्ला अदालतहरू अर्थात् उच्च अदालत, जिल्ला अदालतहरूमा सर्वोच्च अदालतकै न्यायको सिद्धान्तलाई प्रयोग गर्दै न्याय दिने काम गरिन्छ। त्यसकारणले यसलाई अभिलेख अदालत भनेर पनि भनिन्छ। त्यस्तै गरेर संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार यसलाई हुन्छ, अर्थात् न्यायपालिकाले संविधानको व्याख्या गर्दछ। मुख्य कामहरू जसरी मैले भन्नु पर्दाखेरि धेरै कामहरू छ, तिमीहरू छुट्याएर हामी पढ्दै जानेछौँ। जस्तो व्यवस्थापिकाले कानुन निर्माण गर्दछ, मुख्य काम कार्यपालिकाले अर्थात् सरकारले कार्यान्वयन गराउने काम गर्दछ भने न्यायपालिकाले कानुनको व्याख्या गर्ने काम गर्दछ अथवा गल्ती गर्नेलाई दण्ड सजाय दिन्छ भनेर हामीले बुझेका छौँ केही हदसम्म। त्यसकारण संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार पनि सर्वोच्च अदालतलाई हुनेछ। सर्वोच्च अदालतले बोलेको कुरा नै अन्तिम हुनेछ। त्यस्तै गरेर सर्वोच्च अदालतले आफ्नो अधिकार क्षेत्रभित्र पर्ने अदालत, विशिष्टीकृत अदालत वा अन्य न्यायिक निकायहरूको, अब यहाँ बुझ विशिष्टीकृत अदालत भनेको 3 तहका अदालत हामीले बुझिसक्यौँ। त्यसमा उच्च अदालत पर्ने भयो, क्षेत्रभित्र जिल्ला अदालत पर्ने भयो, त्यस्तै गरेर विशेष अदालतहरू भनेर भनिएको छ। त्यस्तै अन्य न्यायिक निकायहरू भनेको तिमीहरूलाई थाहा छ, जिल्लामा जिल्ला प्रशासन कार्यालयहरू छ, त्यहाँ त्यो पनि एउटा न्यायिक निकाय हो। अन्यायमा पर्यो भने त्यहाँ पनि गएर परिन्छ। यी निकायहरूको न्याय प्रशासन वा व्यवस्थापन सम्बन्धी विषयमा निरीक्षण सुपरिवेक्षण गरी आवश्यक निर्देशन दिन सक्नेछ। यो सर्वोच्च अदालतको कार्यक्षेत्रभित्र पर्न जान्छ। त्यसै गरी सर्वोच्च अदालतमा हामीले बुझ्नुपर्ने प्रधान न्यायाधीश एकजना र अन्य न्यायाधीशहरूको व्यवस्था गरिएको हुन्छ।
प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशहरूको नियुक्ति सम्बन्धमा के छ त अब हामी सामान्य जानकारीतर्फ अगाडि बढौँ। यो हामीलाई जरुरी हुन्छ किनभने सर्वोच्च अदालत भनेको सबैभन्दा माथिल्लो अदालतको निकाय हो र यसमा को हुन्छ भन्दा एकजना प्रधान न्यायाधीश र त्यसपछि अन्य न्यायाधीशहरू रहनु भएको हुन्छ। त्यसको संख्या कति अनि कस्तो न्यायाधीशहरू त्यहाँ हुनुहुन्छ भन्ने बारे हामी जानकारी लियौँ। यस अदालतमा अर्थात् सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको अतिरिक्त, प्रधान न्यायाधीश भनेको एकजना है, त्यो कुरा हामी प्रष्ट हुनु पर्यो। प्रधान न्यायाधीश एकजनाका अतिरिक्त बढीमा 20 जना न्यायाधीशहरू रहने प्रावधान छ। बढीमा 20 जना भनेको मुद्दा हेरेर, मुद्दाहरू कहिलेकाहीँ धेरै आउँछ, धेरै न्यायाधीशहरूको आवश्यकता होला, त्यो मुद्दाको अवस्था हेरेर बढीमा 20 जना न्यायाधीशहरू रहने प्रावधान रहेको छ, यो संविधानमा तोकिएको छ। त्यस्तै गरेर संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको र न्याय परिषदको सिफारिसमा अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुन्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि न्याय परिषद, संवैधानिक परिषद भन्ने तिमीहरू हेर्दै जानेछौ, तिमीहरूलाई बुझ्दै जानेछौ, संविधान हेरेपछि यसका जानकारी तिमीहरूले पाउँदै जानेछौ। त्यही भएर अघि मैले संविधानका कुराहरू तिमीहरूसँग ल्याएको हुँ। तिमीहरूले हेर्ने हो भने हाम्रो संविधानको संविधानमा न्याय परिषदको व्यवस्था गरिएको छ, तिमीहरूले देख्न सक्नेछौ, पढ्न सक्नेछौ। हाम्रो संवैधानिक परिषद भनेर धारा 284 मा, संविधानको धारा 284 मा संवैधानिक परिषदको बारेमा लेखिएको छ। त्यहाँ के भनेको छ भन्दा प्रधानमन्त्री, अध्यक्ष, प्रधान न्यायाधीश सदस्य, अन्य सदस्यहरू हुने व्यवस्था रहेको छ। अरू बढी जानकारी चाहिएमा तिमीहरूले संविधानको अर्थात् यो संविधानको धारा 284 मा व्यवस्था गरिएको छ, तिमीहरूले त्यो आफूले हेर्न सक्नेछौ। त्यसै गरेर न्याय परिषदको सिफारिसमा अन्य न्यायाधीश भनेर भनिएको छ। न्याय परिषदको व्यवस्था पनि संविधानमा गरिएको छ, हामीले हेर्न सक्नेछौँ, बुझ्न सक्नेछौँ। तिमीहरूले संविधान हेर्यौ भने यी सम्बन्धी जानकारी प्राप्त गर्न सक्नेछौ। जस्तै म सानो उदाहरण दिन चाहन्छु। विद्यालय, हामी विद्यार्थी विद्यालयमा हामी अध्ययन गरिरहेका छौँ, अध्यापन गरिरहेका छौँ। जसरी विद्यालय सञ्चालन गर्न प्रहरी हुनुहुन्छ, सहायक प्रहरी हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, त्यसरी नै विद्यालयलाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्नको लागि माथिल्लो एउटा बडी हुन्छ जसलाई हामी विद्यालय व्यवस्थापन समिति भन्छौँ। त्यस्तै गरेर न्यायाधीशहरू नियुक्ति गर्नको लागि अन्य कार्यको लागि के हुन्छ भन्दाखेरि न्याय परिषदको व्यवस्था गरिएको हुन्छ र न्याय परिषदले नै न्यायाधीशहरूको नियुक्ति गर्ने गर्दछ। अब अगाडि बढौँ है त। सर्वोच्च अदालतको न्यायाधीश पदमा अब कस्तो व्यक्ति प्रधान न्यायाधीशको लागि योग्य हुनुहुन्छ त भन्ने तर्फ अगाडि बढौँ। सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्ति हुन योग्य हुन्छ। अर्थात् सर्वोच्च अदालतमा पहिले नै 3 वर्ष न्यायाधीश काम गरिसकेको, न्यायाधीशको रूपमा कार्य सञ्चालन गरिसकेको हुनु पर्दछ र प्रधान न्यायाधीशको पदावधि नियुक्तिको मितिले 6 वर्षको हुन्छ। अब सर्वोच्च अदालतको अन्य न्यायाधीशहरू, प्रधान न्यायाधीशको हामीले बुझिसक्यौँ, अन्य न्यायाधीशहरूको नियुक्ति कसरी हुन्छ, कस्तो व्यक्ति न्यायाधीशको लागि योग्य त सर्वोच्च अदालतको, त्यसमा जाउँ। कानुनमा स्नातक उपाधि हामी पहिला BL भनिन्थ्यो, अहिले LLB भनेर छ, ब्याचलर गरेको भन्छौँ, त्यसलाई हामी स्नातक भन्छौँ नेपालीमा। कानुनमा स्नातक उपाधि प्राप्त गरी उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको। अहिले तिमीहरू उच्च अदालतको बारेमा मैले अघि भने 7 प्रदेशमा गइसकेको छ, संघीयताको कुरो आइसकेको छ, संघीयतामा देश गइसकेको छ, 7 वटा प्रदेशमा उच्च अदालत रहने व्यवस्था भएको छ। उच्च अदालतको त व्यवस्था अहिले हुँदैछ, तर यो भन्दा अगाडि 16 वटा पुनरावेदन अदालत भनेर रहेका थिए। ती पुनरावेदन अदालतकै न्यायाधीशहरूलाई यही योग्यताको आधारमा अहिले उच्च अदालतको न्यायाधीशको रूपमा नियुक्ति गरिन्छ। वा यो नभए यो, यो नभए यो भनेर भनिएको छ। अब
कानुनमा स्नातक उपाधि प्राप्त गरी उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको वा कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको हैसियतमा कम्तीमा 15 वर्ष निरन्तर वकालत गरेको अधिवक्ता, वरिष्ठ अधिवक्ता वा अधिवक्ताको हैसियतमा भनेको छ। तिमीहरूले अदालतहरुमा बहस गरेको देखाएको छौ, लाइभ नदेखे पनि कहिलेकाहीँ फिल्महरु हामी हेर्ने गर्छौं हैन, त्यसमा पनि हामीले पक्ष विपक्षमा बहस गरेका देखाएको छौं। हामी वकिल, हामी बढी बुझ्छौं, वकिल भन्दा बढी बुझ्छौं। अधिवक्ता भन्नाले हामीले त्यसरी बुझ्नुपर्छ। कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको हैसियतमा कम्तीमा 15 वर्ष निरन्तर वकालत गरेको वा कम्तीमा 15 वर्षसम्म न्याय वा कानुनको क्षेत्रमा निरन्तर काम गरी विशिष्ट कानुनविदको रूपमा ख्याति प्राप्त गरेको वा न्याय सेवाको राजपत्राङ्कित प्रथम श्रेणी वा सो भन्दा माथिल्लो पदमा, यहाँ बुझ, न्याय सेवाको राजपत्राङ्कित प्रथम श्रेणी भनेको हामीले फर्स्ट क्लास अफिसर पनि भन्ने गरेका छौं, भएर काम गरेको वा सो भन्दा माथिल्लो पदमा कम्तीमा 12 वर्ष काम गरेको नेपाली नागरिक। यानिरी नेपाली नागरिक चाहिँ तिमीहरूले बुझ्नुपर्छ सबैमा लागू हुन्छ। नेपाली नागरिक मात्रै नेपालको न्यायपालिकाको न्यायाधीश पदमा नियुक्ति हुन अथवा प्रधान न्यायाधीश पदमा नियुक्ति हुन सक्दछ। नेपाली नागरिक सर्वोच्च अदालतको न्यायाधीशको नियुक्तिको लागि योग्य मानिन्छ। पक्कै पनि केही जानकारी तिमीहरूले सर्वोच्च अदालतको बारेमा पायौ। अब अघि नै भनिसकेको छ 3 तहका न्यायालयहरू रहने व्यवस्था, अदालतहरू रहने व्यवस्था संविधानले गरेको छ। हामी पहिलो सर्वोच्च अदालत केन्द्रमा रहन्छ अथवा संघमा रहन्छ, संघीय राजधानीमा रहन्छ भन्ने कुरा हामीले अध्ययन गर्यौं र न्यायाधीश नियुक्ति कसरी हुन्छ, प्रधान न्यायाधीश कसरी नियुक्ति हुनुहुन्छ, कस्तो व्यक्तिले न्यायाधीश अथवा प्रधान न्यायाधीश हुन पाउने भन्ने बारेमा हामीले सामान्य जानकारी लियौं। अब हामी लागौं उच्च अदालततर्फ है त। यहाँ तिमीहरूलाई एउटा उच्च अदालत पाटन उच्च अदालतको चाहिँ उच्च अदालत पाटनको बारेमा नक्सा देखाइएको छ, हेर्यौ है। अब उच्च अदालतको पनि यस्तै बारेमा हामीले जानकारी लियौं। उच्च अदालतमा प्रधान न्यायाधीश त एकजना भनेको छ, अब को हुन्छ, न्यायाधीश कस्तो हुनुहुन्छ, के हुने, यस बारेमा जानकारी लियौं है। पहिला उच्च अदालत कस्तोमा केमा, अघि भनेकै कुरा छ, प्रत्येक प्रदेशमा एक उच्च अदालत हुन्छ। प्रदेश कतिवटा रे अघि पनि भनेको थियो, तिमीहरूलाई पनि थाहा भइसकेको छ, हामी संहितामा गइसक्यौं। कतिवटा? 7 वटा। यो नेपालको नक्सामा जस्तो प्रदेश 1, प्रदेश 2, प्रदेश 3, प्रदेश 4, प्रदेश 5, प्रदेश 6 र प्रदेश 7 भनेर तिमीहरूलाई सजिलो पनि बनाउँदै छ। र प्रत्येक प्रदेशहरूमा एक एकवटा गरेर उच्च अदालत रहने व्यवस्था अहिले संविधानमा भएको छ। अब उच्च अदालतले आफ्नो र आफ्नो मातहतको कार्य के त? उच्च अदालतले आफ्नो र आफ्नो मातहतका अदालत वा न्यायिक निकायबाट हुने न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा संघीय कानुन बमोजिम अवहेलनाको कारबाही चलाई सजाय गर्न सक्नेछ। संघीय कानुन, अघि संघ भन्ने बित्तिकै केन्द्र भनेर हामीले बुझेका छौं, केन्द्रले बनाएको कानुन बमोजिम उनीहरूले के गर्न सक्ने भयो त? अवहेलनाको कारबाही चलाएर सजाय पनि गर्न सक्ने भयो। र अघि मैले भने न्यायिक निकाय भन्नेको बारेमा मैले भनिसके। जिल्लाहरूमा हामी चाहिँ सिडिओ कार्यालयहरू हुन्छ, यो चाहिँ न्यायिक निकाय अन्तर्गत पर्दछ भन्ने कुरा। यस्तो अवस्थामा कसैले अवहेलना गरेमा, दिएको आदेश नमानेमा, अवरोध गरेमा, फैसलाको अवज्ञा गर्यो भने त्यस्तो व्यक्तिहरूलाई अवहेलनाको कारबाही चलाई सजाय गर्न सक्ने अधिकार उच्च अदालतमा रहेको छ। त्यस्तै गरेर प्रत्येक उच्च अदालतमा मुख्य न्यायाधीशका अतिरिक्त अर्थात् एकजना मुख्य न्यायाधीश हुनुहुन्छ र त्यसको अतिरिक्त संघीय कानुनमा उल्लेख भए बमोजिमको न्यायाधीशहरू रहन्छन् भनेर संविधानमा लेखिएको छ। अर्थात् संघीय कानुनले जतिजना भन्छ मुद्दाको किसिम हेरेर यतिजना भनेर छुट्याइएको न्यायाधीशहरू रहने व्यवस्था उच्च अदालतमा रहेको छ। अब
उच्च अदालतको मुख्य न्यायाधीश तथा न्यायाधीशहरूको नियुक्ति र योग्यता। जसरी हामीले अघि सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीशहरू हुनको लागि के कस्तो योग्यता रहेको छ, कस्तो व्यक्ति नियुक्तिको लागि योग्य हुने भनेर हामीले जसरी अध्ययन गऱ्यौँ, अब उच्च अदालतको लागि मुख्य न्यायाधीश तथा अन्य न्यायाधीशहरू नियुक्ति प्रक्रिया के अथवा योग्यता के भन्ने बारेमा जानकारी लियौँ है त। प्रधान न्यायाधीशले न्याय परिषदको सिफारिसमा उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति गर्दछ। प्रधान न्यायाधीशले न्याय परिषदको सिफारिसमा उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति गर्दछ। अर्थात् सम्पूर्ण जिम्मेवारी कसमा रह्यो त भन्दाखेरि प्रधान न्यायाधीशमा रह्यो। त्यसपछि न्याय परिषदकै अध्यक्ष चाहिँ हाम्रो प्रधान न्यायाधीश रहेको हुनुहुन्छ। त्यो कुरा हामीले बुझ्न जरुरी छ। र तिमीहरूलाई म जानकारीको लागि भनिदिउँ, न्याय परिषदको बारेमा तिमीहरूसँग संविधानमा छ भने के ध्यान दिएर हेर भने संविधानको धारा 153मा न्याय परिषदको व्यवस्था भएको छ है। तिमीहरूलाई बढी जानकारी लिनु पर्यो। कानुनसँग तिमीहरूलाई धेरै चाख लागेको छ, बुझ्नु पनि पर्छ। अब हामीहरूले धेरै कानुन बुझ्नु पनि पर्छ। त्यसकारण हामीले हेर्न मन लाग्यो भने संविधानको 153 धारामा न्याय परिषदको बारेमा जानकारी दिएको छ। तिमीहरूले ध्यान दिएर हेर्ने, घर गएर पढ्ने, नहुनेले संविधान आफूले लिने। त्यस्तै गरेर कानुनमा स्नातक उपाधि प्राप्त गरी जिल्ला न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको न्यायाधीश कस्तो हुने भन्ने कुरामा कानुनमा स्नातक उपाधि प्राप्त गरी बीएल, पहिलाको भए बीएल, अहिले एलएलबी भनिन्छ, प्राप्त गरी जिल्ला न्यायाधीशको पदमा अथवा जिल्ला अदालतमा न्यायाधीशको रूपमा कम्तीमा 5 वर्ष काम गरिसकेको व्यक्ति वा कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको रूपमा कम्तीमा 10 वर्ष निरन्तर वकालत गरेको व्यक्ति। अघि यसबारेमा तिमीहरू प्रष्ट छौ, किनभने मैले भनिसकेको छु हामी अधिवक्ताहरू वकिल भन्दा अझ बढी चिन्छौँ, जान्दछौँ। वकालत गरेको, बहस गरेको, त्यो पनि कम्तीमा 10 वर्ष निरन्तर वकालत गरेको व्यक्ति वा कम्तीमा 10 वर्ष कानुनको अध्यापन, अन्वेषण वा कानुनको अध्यापन भनेको शिक्षक रूपमा कानुन विषयलाई पढाएको अथवा कानुनको बारेमा शोध खोज अध्ययन अनुसन्धान गरेको, अन्वेषण गरेको वा कानुन वा न्याय सम्बन्धी अन्य कुनै क्षेत्रमा निरन्तर काम गरेको वा न्याय सेवाको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीमा को पदमा कम्तीमा 5 वर्ष काम गरेको, अर्थात् न्याय सेवामा फर्स्ट क्लास अफिसर अथवा राजपत्राङ्कित प्रथम श्रेणीको पदमा कम्तीमा 5 वर्ष काम गरेको व्यक्ति हरू चाहिँ मुख्य न्यायाधीश र न्यायाधीश हुन सक्नुहुन्छ र अनिवार्य रूपमा नेपाली नागरिक भएको हुनु पर्दछ। मैले अघि पनि भने कुनै पनि नेपालको चाहिँ न्यायपालिकाको न्यायाधीश, प्रधान न्यायाधीश, मुख्य न्यायाधीश हुनको लागि नेपाली नागरिक हुनु अनिवार्य छ। अब अदालत, 3 तहका अदालत मध्ये हामीले सर्वोच्च अदालतको बारेमा भर्खरै सकेर अहिले उच्च अदालतको पनि बारेमा अध्ययन गर्यौं। उच्च अदालतमा, अदालत भनेको 7 वटा संघमा रहने प्रदेशमा रहने व्यवस्था संविधानले गरेको छ। हामीले जे बुझ्ने हो, जान्ने हो, संविधान अनुसार जाने हो। संविधानमा भएको व्यवस्था बमोजिमका मुख्य न्यायाधीश र न्यायाधीशहरूको नियुक्ति सम्बन्धमा हामीले अध्ययन गर्यौं। अब हामी जिल्ला अदालतको बारेमा अध्ययन गर्न गइरहेका छौं। जिल्ला अदालत, यहाँ तिमीहरूलाई एउटा काठमाडौँ जिल्ला अदालतको सानो तस्बिर पनि देखाइएको छ जुन बबरमहल काठमाडौँमा अवस्थित रहेको छ। अब जिल्ला अदालतको बारेमा संविधानमा के भनिएको छ त? प्रत्येक जिल्लामा एक जिल्ला अदालत रहनेछ। नेपालको प्रत्येक जिल्लामा एउटा जिल्ला अदालत रहने व्यवस्था संविधानले गरेको छ। त्यसैगरी प्रदेश कानुन बमोजिम स्थापित स्थानीय स्तरका न्यायिक निकाय जिल्ला अदालतको मातहतमा हुन्छन्। 7 प्रदेशको कुरा हामीले बुझिसकेका छौं। प्रदेशले बनाएको कानुन बमोजिम स्थापित स्थानीय सरकारका न्यायिक निकाय जिल्ला अदालतको मातहतमा हुन्छन्
त्यस्तै गरेर जिल्ला अदालतले आफ्नो मातहतको न्यायिक निकायहरूको निरीक्षण एवं सुपरिवेक्षण गर्न र आवश्यक निर्देशन दिन सक्छ। जिल्ला अदालतले पनि जिल्लाभित्र रहेका अन्य न्यायिक निकायहरू, सिडिओ कार्यालयहरू हुन्छन्, अन्य न्याय दिने जलजीविसहरू हुन सक्छ, यस्तो न्यायिक निकायहरूको निरीक्षण गर्न, त्यसपछि सुपरिवेक्षण गर्न, त्यहाँ गएर के कस्तो काम कारबाही भइरहेको छ जानकारी लिन र अब यसो गर्दा यसो हुन्छ, यसो गर्नुहोस् भनेर बकाइदा निर्देशन दिन सक्ने अधिकार पनि जिल्ला अदालतमा रहेको छ। त्यस्तै गरेर जिल्ला अदालतको न्यायाधीशको नियुक्ति कसले गर्छ भन्दा न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट हुने गर्दछ। र न्याय परिषदको बारेमा मैले अघि भने संविधानको 153 धारामा तिमीहरूले हेर्न सक्नेछौ। अब यी भए हाम्रो न्यायपालिकाका 3 तहका अङ्गहरू, 3 तहका अदालतहरूको बारेमा जानकारी। अब न्यायपालिकाका कार्यहरू के हुन् त? अघि पनि हामीले केही कुराहरू त हामीले चाहिँ जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतले गर्न सक्ने केही कुराहरूको बारेमा त हामीले यहाँ पनि हेर्यौँ। तर मुख्य कामहरू के हुन् त? अर्थात् न्यायपालिकाका कार्यहरू के हुन् भन्ने बारे हामी जानकारी लिन गइरहेका छौँ। पहिलो छ अधिकार र स्वतन्त्रताको संरक्षण न्यायपालिकाले गर्दछ। त्यस अन्तर्गत संविधान प्रदत्त अधिकार र स्वतन्त्रताको रक्षा गर्ने, संविधानले तोकिएको हक अधिकारहरू प्रयोग गर्न पाउने अधिकार जुन छ, नपाएको अवस्थामा न्याय दिने काम गर्दछ अथवा अधिकार र स्वतन्त्रता रक्षा गर्ने काम न्यायपालिकाले गर्दछ। त्यस्तै अधिकार हनन भएमा सोको सुरक्षा गर्ने काम अथवा सुरक्षा दिने निकाय पनि के हो त? न्यायपालिका हो। त्यस्तै गरेर न्यायिक कार्य अन्तर्गत प्रचलित कानुनको प्रयोग गरी नागरिकलाई न्याय प्रदान गर्ने, त्यस्तै गरेर न्याय सम्पादन र अपराध नियन्त्रण गर्ने, अपराधीहरूलाई दण्ड सजाय दिने कामहरू न्याय सम्पादन अन्तर्गत, न्यायिक कार्य अन्तर्गत पर्दछ भने देवानी र फौजदारी मुद्दाहरूको फैसला गर्दछ। भनेपछि यहाँ तिमीहरू यति बुझिराख, 2 खाले मुद्दा छ, एउटा देवानी र अर्को फौजदारी। म तिमीहरूलाई अहिले अन्त्यमा देवानी मुद्दा अन्तर्गत कुन मुद्दा पर्दछ र फौजदारी मुद्दा अन्तर्गत कुन पर्दछ भन्ने बारेमा फेरि बताउने छु। अहिलेलाई हामीले न्यायिक कार्य अन्तर्गत यी 3वटा कार्यहरू पर्दछ भन्ने बुझौँ। त्यस्तै गरेर परामर्श सम्बन्धी कार्य, जटिल कानुनी प्रश्न र समस्यामा सरकारलाई परामर्श प्रदान गर्ने कार्य पनि न्यायपालिकाले गर्दछ। त्यसै गरी कानुनको व्याख्या, कानुनको अर्थ स्पष्ट पार्ने र नजिर स्थापित, अर्थात् कानुन भनेको देशको कानुन, अघि मैले भने देखाएको थिएँ तिमीहरूलाई संविधान, संविधानका कुनै पनि धाराहरू अस्पष्ट भएको खण्डमा अथवा प्रष्ट गर्नु पर्यो भने यो न्यायपालिकाले त्यो अर्थ स्पष्ट पार्ने काम गर्दछ भने नजिर स्थापित गर्ने। नजिर भनेको के हो? म फेरि अब यसपछि तिमीहरूलाई बताउने छु। नजिर स्थापित गर्ने काम पनि न्यायपालिकाले गर्दछ। नजिरको बारेमा पनि आउँछ, तिमीहरूले राम्ररी रिपोर्ट गर, ध्यान देऊ है त। अब मैले भनेको थिएँ नजिरको बारेमा। नजिर भनेको के हो त? अघि हामीले भन्यौँ न्यायपालिकाले नजिर स्थापित गर्ने काम गर्दछ। नजिर भन्नाले सर्वोच्च अदालतले मुद्दाको सन्दर्भमा निर्णय गर्दा प्रतिपादन गरेको सिद्धान्त जुन कानुन सरह मान्य हुन्छ तथा तल्लो अदालतले त्यही सिद्धान्त अनुरूप फैसला गर्न सक्छ, यसलाई नजिर भनिन्छ। फेरि ध्यान देऊ, सर्वोच्च अदालतले मुद्दाहरूको सन्दर्भमा निर्णय गर्दा अथवा फैसला गर्दा प्रतिपादन गरेको सबै कुराहरू लिखित कानुनमा नहुन सक्छ, कहिलेकाहीँ भएको भन्दा फरक किसिमको मुद्दाहरू आइदिन्छ भने त्यो मुद्दालाई जुन हिसाबले चाहिँ जुन सिद्धान्तका आधारमा सर्वोच्च अदालतले निर्णय गर्छ त्यसैलाई आधार मानेर नजिरको रूपमा भोलि तल्लो उच्च अदालत अथवा जिल्ला अदालतहरूले पनि न्याय सम्पादन गर्छन्, त्यसैलाई नजिर भनिन्छ।
त्यस्तै गरेर अघि भनेको थियो चाहिँ देवानी र फौजदारी मुद्दाको बारेमा निर्णय दिने। देवानी मुद्दा भन्नाले के बुझिन्छ भन्दा मुद्दा धेरै खाले हुन्छ। ज्यान मार्ने अभियोग होला अरे, अंशबन्डा सम्बन्धी मुद्दा होला अरे, अब हामीले सामाजिक समस्याको बारेमा पढ्यौँ, बक्सी प्रथाहरू, मानव बेचबिखनहरू हुन्छन्, यी सबैमा मुद्दा पर्छन्। यी फरक फरक हामीले देवानी मुद्दा र फौजदारी मुद्दा अघि भनेका छौँ। देवानी मुद्दा अन्तर्गत सम्पत्ति लेनदेन, जग्गा किचलो, लिखत बदर अथवा लेखेको कुराहरू झुटो लेखिएको छ बदर गरी पाऊँ भन्ने कुरा भयो, अंशबन्डाका मुद्दाहरू भए र दर्ता भएको छ कुराहरूलाई यो होइन दर्ता बदर गरी पाऊँ भन्ने खालका मुद्दाहरू देवानी मुद्दा अन्तर्गत पर्दछन्। त्यस्तै गरेर फौजदारी मुद्दा अन्तर्गत कुटपिट, लुटपिट अथवा लुटपिट गर्नु, त्यस्तै गरेर चोरी, डकैती, ज्यान मार्ने उद्योग, ज्यान मारेको, फेरि तिमीहरूलाई यहाँनिर कन्फ्युजन हुनसक्छ अलिकति। ज्यान मार्ने उद्योग र ज्यान मारेको दुईटा फरक कुरा है। ज्यान मारेको भनेको त मारेको भइहाल्यो, ज्यान मार्ने उद्योग भन्नाले ज्यान मार्न सक्ने सम्मको काम गरेको तर ज्यान गएको अवस्था होइन, तर ज्यान मार्ने नै उद्देश्यले कुनै पनि काम गरिएको छ भने त्यो ज्यान मार्ने उद्योग अन्तर्गत पर्दछ। त्यस्तै गरेर राज्य विरुद्धको अपराध, अपहरण, मानव बेचबिखन, बलात्कार, बहुविवाह, लागू औषध, ठगी, बोक्सी आरोप इत्यादि फौजदारी मुद्दा अन्तर्गत पर्दछ। भाइ बहिनीहरू, आज हामीले हाम्रो नागरिक चेतना अन्तर्गत हामीले न्यायपालिकाको बारेमा अध्ययन गऱ्यौँ। न्यायपालिकाले न्याय सम्पादन गर्ने काम गर्दछ र राज्यको प्रमुख 3 अङ्गहरू मध्ये एउटा महत्त्वपूर्ण अङ्गमा न्यायपालिका पर्दछ। न्यायपालिकाका 3 तहका अदालतहरू रहेका छन् जसले न्याय सम्पादन गर्ने कामहरू गर्दछ। त्यसमा केन्द्रमा अथवा सङ्घीय राजधानीमा रहन्छ एउटा सर्वोच्च अदालत, जहाँ मुख्य न्यायाधीशका अतिरिक्त अन्य आवश्यक मात्रामा न्यायाधीशहरू रहनुहुन्छ। त्यस्तै दोस्रोमा उच्च अदालत छ। उच्च अदालत सर्वोच्च अदालतमा प्रधान न्यायाधीश, उच्च अदालतमा मुख्य न्यायाधीश र मुख्य न्यायाधीशका अतिरिक्त अन्य न्यायाधीशहरू रहने व्यवस्था रहेको छ। सर्वोच्चमा 20 जना भने उच्च अदालतमा आवश्यक सङ्ख्यामा सङ्घले तोके अनुसार। त्यस्तै गरेर जिल्ला अदालतमा पनि न्यायाधीशहरू रहने व्यवस्था गरिएको छ। आफ्नो कार्यक्षेत्रहरू रहेको छ र योग्यताहरू या न्यायाधीशको योग्यताहरू पनि बारे हामीले अध्ययन गऱ्यौँ र त्यसै गरी न्यायपालिकाका कार्यहरूबारे हामीले अध्ययन गऱ्यौँ। न्यायपालिकाका कार्यहरू अन्तर्गत हामीले 4 प्रकारका विभिन्न कार्यहरूलाई डिभाइड गरेर हामीले अध्ययन गर्ने गऱ्यौँ र अब मैले अघि भनिसकेको छु न्यायपालिकाको बारेमा धेरै बुझ्न मन छ भने नेपालको राजपत्र भनेर संविधान हामीले चाहिँ पाउँछौँ। यो भनेको यो प्रकाशन गर्ने चाहिँ नेपाल सरकार मात्रै एक आधिकारिक चाहिँ निकाय हो। नेपाल सरकारले नै निकालेको राजपत्र तिमीहरूले अध्ययन गर्यौ भने सबैभन्दा राम्रो। त्यसमा पनि अन्य विभिन्न चाहिँ पब्लिकेसनहरूले पनि समीक्षात्मक विवेचना भनेर पुस्तकहरू, संविधान सम्बन्धी जानकारीहरू, मूलक पुस्तकहरू हामी पाउँछौँ। तिमीहरूले यसमा भाग 11 मा गएर न्यायपालिकाका बारेमा धेरै जानकारीहरू लिन सक्नेछौ। पक्कै पनि तिमीहरूले न्यायपालिकाको बारेमा केही जानकारी त लियौ नै। अब मैले पनि तिमीहरूबाट बिदा माग्ने बेला भइसकेको छ। तिमीहरूको दिन शुभ रहोस्। हस्त, धन्यवाद।